नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म अपेक्षा ढुङ्गानमा। नेपालमा पछिल्लो अर्थतन्त्र सङ्कटबारे अर्थविदहरूले चिन्ता व्यक्त गरेका छन्। कोरोनाका कारण थलिएको अर्थतन्त्र फेरि तरलता अभाव, महँगी, ऊर्जा अभाव, घट्दो विदेशी मुद्रा सञ्चितका कारण प्रभावित भएको छ। हाल बैंकहरूमा पैसाको अभाव छ। निर्यातको तुलनामा आयात उच्च छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको 8 महिनाको तथ्याङ्क हेर्दा पनि आयात 38% र निर्यात 82% बढेको देखिन्छ। सरकारले अर्थतन्त्रको असरको कारण देखाउँदै राष्ट्र बैंकका गभर्नरलाई समेत निलम्बन गरेको छ। समग्रमा के छ त नेपालमा अर्थतन्त्रको अवस्था? यही विषयमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा। यहाँलाई स्वागत छ सगरमाथा। नमस्ते। अहिले नेपाल राष्ट्र बैंकले निकालेको आजको तथ्याङ्क हेर्दाखेरि 8 महिनाको तथ्याङ्क हेर्दाखेरि नेपालको आर्थिक अवस्था अलिक कठिन बन्दै गएको देखिन्छ हैन। शोधान्तर स्थिति हेर्दा 258 अर्बले ऋणात्मक देखिन्छ। व्यापार घाटा 1161 अर्ब छ। यसले नेपालको आर्थिक अवस्थालाई कसरी चित्रण गरेको छ? अहिले नेपालको बाह्य क्षेत्र दबावमा आएको देखिन्छ र यसको 2-3 प्रमुख कारणहरू छन्। एउटा वित्तीय क्षेत्रमा हामीले सन्तुलन कायम गर्न सकेनौँ, यो पहिलो कारण हो। र नेपालको बाह्य क्षेत्रको चाहिँ मिरर इमेजको रूपमा वित्तीय क्षेत्र रहन्छ। त्यसले वित्तीय क्षेत्रमा देखिएको असन्तुलन बाह्य क्षेत्रमा देखा परेको पक्कै हो। तथापि यो बीचमा अब बाह्य स्रोतको रूपमा रहेको विप्रेषण प्रवाहको विरुद्धै त्यति अपेक्षित रहन सकेन र अब वैदेशिक लगानी नेपालले ठुलो मात्रामा परिचालन गरिराखेको अवस्था पनि छैन। निर्यातको वृद्धि दर उच्च देखिए तापनि त्यसको आकार आयातको तुलनामा अत्यन्त सानो भएको हुनाले उच्च आयातलाई फाइनेन्सिङ गर्ने निर्यात, विप्रेषण, वैदेशिक लगानी र नेपाल सरकारले परिचालन गर्ने वैदेशिक सहयोग पर्याप्त हुन सकेन र त्यही कारणले व्यापार घाटा र चालु खाता घाटाको पूर्ति विदेशी विनिमय सञ्चितबाट भइराखेको अवस्था चाहिँ हो। यो 77 फागुन मसान्तभन्दा 78 फागुन मसान्तमा 364 अर्बले आयात बढेको थियो हैन। यसलाई अलिक बेलैमा कम गर्न सकिन्थ्यो कि जुन अहिले चाहिँ राष्ट्र बैंकले गर्ने अब कम गर्ने भनिरहेको छ त्यो बेलामा कम गर्न सकिन्न थियो? यो चाहिँ यो जेठ असारबाट यस प्रकारको आयातको उच्च वृद्धि देखिँदै आएको हो। अब सुरुको अवस्थामा कोभिडमा क्रमशः सुधार आएको हुनाले त्यसको प्रभाव आर्थिक गतिविधिमा देखियो र आयातले आर्थिक गतिविधिलाई प्रोत्साहित गर्छ र आर्थिक गतिविधि प्रोत्साहितको सङ्केतको रूपमा हामीले आयातलाई हेर्यौँ र यसको अनुगमन 2-3 महिनाको दौरानमा गरिसक्नु पर्ने थियो। अर्थात् दसैँ तिहार पछि नीति निर्माताहरूले उच्च आयातलाई नियन्त्रण गर्ने उपायहरू तत्कालै चालेको भए सम्भवतः यस प्रकारको उच्च व्यापार घाटा, चालु खाता घाटा र शोधनान्तर घाटा हुँदैन थियो। अब सुरुमा अलिकति ढिलासुस्ती भएको कारणले र पछिल्लो समयमा चालेका उपायहरूको प्रभाव हामीले अहिले देख्न पाएका छैनौँ र कुनै पनि नीतिगत व्यवस्थाको प्रभाव देखिन 3 देखि 4 महिना चाहिँ लाग्छ नै र त्यसैले यो अहिले चालेको जुन नीतिगत पहल कदमी चाहिँ छ त्यसको चाहिँ प्रभाव हामीले 2-3 महिना चाहिँ अझै कुर्नुपर्छ जस्तो मलाई लाग्छ। अहिले नेपाल राष्ट्र बैंकले बैंकहरूलाई करिब 300 वस्तुको लेटर अफ क्रेडिट
प्रतिपत्र नखोल्न आग्रह गरेको छ, जसमा मुख्य वस्तुमा सवारी साधन, सुन लगायत विलासिताका सामानहरू पनि छन्। यो कडाइले देशको आर्थिक अवस्थामा कतिको सुधार गर्ला? अब यो चाहिँ यो अन्तिम ढोकाको रूपमा हो। यो एलसीमा कडी कडाउ गर्नु, रोक्नु भनेको यो अन्तिम उपाय, अन्तिम गेटको द्वारको चाहिँ उपाय हो। र यो भनौँ न औपचारिक ढङ्गले अब यो कडी कडाउका कुराहरू त आएका छैन, तथापि राष्ट्र ब्याङ्कले नगद मार्जिन, इम्पोर्ट आयातको एलसी खोल्दा जुन नगद मार्जिनको जुन व्यवस्था हुन्छ आफैले तोकेर अलिकति कन्ट्रोल गर्न त खोजेको देखिन्छ। तर कतिपय आयातकर्ताहरूले बजारको अवस्था, बजारमा माग, ती वस्तुहरूको मागको अवस्था हेरेर अर्को ब्याङ्कबाट सापट्टि ऋण परिचालन गरेर राष्ट्र ब्याङ्कले व्यवस्था गरेको नगद मार्जिन पुरा गरेर एलसी खोलिराखेको अवस्था पनि छ। र त्यसको प्रभाव तत्कालै आयातमा नदेखिएको कारणले अहिले एलसी चाहिँ तत्कालको लागि, 2 हप्ताको लागि, 1 महिनाको लागि अलि बन्द गरिदिउँ, नखोलौँ भन्ने किसिमको अनौपचारिक कुरा भएको छैन। र त्यसैले नै रोक्ने हो भने सरकार अगाडि आउनुपर्छ, उद्योग तथा वाणिज्य मन्त्रालय अगाडि आउनुपर्छ। रोक्ने अधिकार सरकारलाई छ, राष्ट्र ब्याङ्कलाई चाहिँ छैन। एउटा कुरा यो हो। अर्को कुरो, हामीले सन् 1994 मे महिनादेखि चालु खाता कारोबारको लागि नेपाली रुपियाँ परिवर्ते बनाएका छौँ र अन्तर्राष्ट्रिय मुद्रा कोषको उसको चार्टरको अनुसूची 8 को हैसियत हामीले प्राप्त गरिराखेको, सुधार गरेका कुराहरू पनि गरिराखेका छौँ। त्यसैले सरकार र राष्ट्र ब्याङ्कलाई यस प्रकारको यो चाहिँ मेजर्स, उपाय अवलम्बन गर्दा सुधार प्रक्रियालाई अलिकति उल्टाएको जस्तो पनि देखिन्छ। तर नेपालको लागि अब संवेदनशील विषय र हामीलाई अति आवश्यक पर्ने विदेशी विनिमय सञ्चित, हाम्रो आर्थिक स्थायित्वको प्रमुख आधारको रूपमा विदेशी विनिमय सञ्चित रहँदै आएको चाहिँ छ। त्यसलाई जोगाउने र त्यसको अभिवृद्धि गर्ने कुराले त प्राथमिकता पाउँछ नै। तथापि अब यो स्थिति आउन नदिन पहिले नै यस प्रकारको उपकरणभन्दा अर्कै किसिमको उपकरण को अभ्यास हामीले गर्नु सक्नु पर्थ्यो। सायद हामीले गरेनौँ जस्तो लाग्छ। त्यस्तो अब त्यस्ता वस्तुहरू इफ आयात गर्नलाई रोक्यो भने चाहिँ हैन, त्यसले राजस्वमा पनि केही कमी ल्याउँछ जस्तो लाग्दैन? अब यस्ता जुन भनौँ न विलासिताका सामानहरू हुन्छन्, तिनीहरूमा ट्याक्सको दरहरू अलि उच्च नै हुन्छ र सरकारको राजस्व परिचालनमा तदनुरूपको प्रभाव त पर्ने नै भयो। खास गरी गाडीको आयात भनौँ न, त्यहाँ चाहिँ भन्सार दर उच्च नै हुन्छ र राजस्वमा प्रतिकूल असर पर्न सक्ने सम्भावना हुन्छ। तर त्यो गौण हो। अहिलेको स्थिति भनेको कसरी हुन्छ, विदेशी विनिमय सञ्चिति जोगाउने र त्यो विदेशी विनिमय सञ्चिति नै मौद्रिक नीति कार्यान्वयन र बजेट कार्यान्वयनको आधारशिलाको काम चाहिँ गर्छ। त्यसले सरकारलाई पनि विदेशी विनिमय सञ्चितिको सुविधाजनक स्थिति चाहिन्छ र नेपाल राष्ट्र ब्याङ्कलाई पनि मौद्रिक नीति कार्यान्वयन, मौद्रिक उपायहरू देश विकासको लागि, आर्थिक गतिविधिलाई तीव्रता दिनको लागि विदेशी विनिमय सञ्चितिको सहजता, कम्फर्टेबल लेभल फरेन एक्सचेन्ज रिजर्भ चाहिँ आवश्यकता चाहिँ पर्छ नै। र अहिले चाहिँ त्यो एलसी नखोल्न आग्रह जुन गरेको छ, हिजो रोक्ने भनिरहेको थियो, त्यो सामानहरूमा चाहिँ दैनिक उपभोग्य वस्तुहरू पनि परेको देखियो होइन? चिनी, जुत्ता, चप्पल, स्याम्पू, फर्निचर, साबुन र अब कति ठाउँमा चाहिँ मैले यस्तो देखेँ महिलाले लाज ढाक्न पनि पाउँदैनन् भनेर। अब त्यस्तो रोक्दाखेरि चाहिँ त्यस्ता उपभोग्य सामानहरूमा कमी हुने र मूल्य वृद्धिको समस्याहरू पनि त निम्त्याउँछ होला नि?
अब विलासिताका सामान हुन् जुन तपाईँले भन्नुभयो। अब जुत्तामा अलिकति हाम्रो उत्पादन चाहिँ छ, त्यो जुत्ता चाहिँ आवश्यक त हो, तर हाम्रो अलिकति उत्पादन चाहिँ छ। चिनीमा पनि हाम्रो क्षमता चाहिँ छ। चिनी अब भनौँ न भान्सामा प्रयोग हुने वस्तु त हो, तर चिनीमा हाम्रो केही क्षमता छ, उत्पादन गर्न सक्छौँ। त्यसैले नुन तेलको तुलनामा चिनी त्यति महत्त्वपूर्ण होइन जस्तो लाग्छ। यद्यपि चिनी हाम्रो भान्सामा को आवश्यक चिज नै हो, तथापि जुन वस्तुको लागि अनौपचारिक ढङ्गले एलसी खोल्न रोक्नको लागि अलिकति अनुरोध भइरहेछ, चर्चा भइरहेछ, त्यसले सर्वसाधारण नागरिकले उपयोग गर्ने वस्तुको उच्च मूल्य वृद्धि गराउला जस्तो मलाई लाग्दैन। र सर्वसाधारण नागरिकको लागि त दाल चामल होइन अति आवश्यक वस्तु नै हुन्। र यो विदेशी विनिमय सञ्चित जोगाउने शोधनान्तरलाई सुदृढ पार्ने उपायको रूपमा विलासिताका सामानहरूलाई अलिकति नियन्त्रण गर्ने खोजियो। यसबाट ठुलो मूल्य वृद्धि होला जस्तो मलाई लाग्दैन। तर अब खाद्यजन्य वस्तुको, तेलहनको वस्तुको, खाद्य तेलको मूल्य वृद्धि हो भने सर्वसाधारण नागरिकलाई चाहिँ त्यसले असर गर्छ। र आजको दिनमा मैले हेर्दाखेरि बजारमा तरलता 203 अर्बले नकारात्मक देखियो, जसमा ब्याङ्कहरूले नेपाल राष्ट्र ब्याङ्कबाट लिएको स्थायी तरलता सुविधा चाहिँ 210 अर्ब छ र अघिल्लो आर्थिक वर्षको 2077-78 को यही समयमा तरलता 27 अर्ब प्लसमा थियो। तरलता यस्तो हुनुमा के प्रमुख कारणहरू होलान् र तरलता सहज चाहिँ अब कहिले बाटो हुन्छ? अब तरलता र रिसोर्स ग्याप, स्रोतको खाडल बीच केही सम्बन्ध चाहिँ छ। अहिले रिसोर्स ग्याप उच्च नै छ। 7 महिनालाई आधार मान्यो भने 413 अरब चालु खाता घाटा थियो। त्यसले तरलतामा असर गरिराखेको अवस्था चाहिँ हो। र अहिले जुन स्थिति छ तरलताको, ब्याज दरको छ, यसलाई सुविधाजनक स्थिति हैन राम्रो स्थितिमा राख्ने हो भने चालु खाता घाटाको जुन अवस्था छ त्यसमा सुधार चाहिँ ल्याउनु पर्ने हुन्छ। त्यसमा ल्याउने सुधार दुई प्रकारका हुन्छन्। एउटा चालु खातासित सम्बन्धित सुधार, अर्को पुँजी खातासित सम्बन्धित सुधारहरू। अब चालु खाता कारोबारमा सुधार ल्याएर रिसोर्स ग्यापमा सुधार ल्याउने र त्यसपछि तरलतामा सुधार ल्याउने भनेको हाम्रो खर्च, नेपाली जनताले जुन खर्च गर्छ त्यो खर्चलाई नियन्त्रण गर्ने नै हो। जुन राष्ट्र ब्याङ्कले ल्याएका मौद्रिक उपायहरू, वित्तीय उपायहरू, ती चाहिँ चालु खाता कारोबारसित सम्बन्धित, एलसी चालु कारोबारसित सम्बन्धित हो, नगद मार्जिन चालु खातासित सम्बन्धित विषय हो। अब जोखिम भारको जुन राष्ट्र ब्याङ्कले व्यवस्था गरेको छ त्यो चाहिँ चालु खाता कारोबार आयातलाई नियन्त्रण गर्ने प्रकृतिको हो। र चालु खाता कारोबार हाम्रो आयातलाई यथास्थानमै राख्ने हो, अहिलेकै अवस्थामा राख्ने हो, नियन्त्रण नगर्ने हो। नगद मार्जिनको व्यवस्था अझै कडा नगर्ने हो, एलसी खोल्न रोक नलगाउने हो, यथावत सुचारू रूपमा चल्न दिने हो भने हामीले मुलुकको पुँजी खाता, वित्तीय खाता कारोबार सम्बन्धी विविध व्यवस्थाहरूमा सुधार ल्याउनुपर्छ। वैदेशिक पुँजी, प्रत्यक्ष वैदेशिक लगानी, वैदेशिक सहयोग जस्ता उपायहरूमा सुधार ल्याउने परिचालन गर्नुपर्ने हुन्छ। अब यी तत्कालै हुने त छैन, वैदेशिक सहयोग त तत्कालै आउँदैन, तत्कालै सुधार गरे तापनि तत्कालै त आउन सक्दैन। यदि चालु खाता कारोबार हाम्रो आयात भनौँ न उच्च भएको कारणले विदेशी विनिमय सञ्चित घट्ने क्रम यथावत रहने हो, अझै तीव्र हुने हो भने त हामीले चालु खाता कारोबार अर्थात् आयातलाई चाहिँ अझै नियन्त्रण गर्नुपर्ने हुन्छ। त्यसले विदेशी मुद्रा जोगाएर तरलता जोगाउन त्यसले मद्दत पुर्याउँछ। तर अझै सुधार भएको चाहिँ देखिँदैन। हजुरले भने जस्तै आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ विकास खर्चको प्रगति पनि एकदम दयनीय नै छ।
9 महिना बित्न लाग्दाखेरि चाहिँ 378 अर्ब लक्ष्य लिएको विकास खर्च जम्मा 96.23 अर्ब अर्थात् 25% मात्रै खर्च भएको देखिन्छ। यसले पनि तरलता कमी हुनुमा भूमिका खेलेको। केही हदसम्म नेपाल सरकारको कारोबार, नेपाल सरकारले राष्ट्र ब्याङ्कमा राख्ने, ढुकुटीमा राख्ने जुन नगद मौजदात छ त्यसले तरलतालाई असर गरिराखेको हुन्छ। त्यही कारणले स्थानीय तहको नेपाल राष्ट्र ब्याङ्कमा रहेको नगद मौजदातमध्ये 80% ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ निक्षेपमा गणना गर्ने सुविधा दिएको पनि हो। अब 50% पहिले थियो, अहिले 80% चाहिँ छ। र नेपाल सरकारले खर्च गर्ने कुराहरू बढाउन थाल्यो भने तरलतामा केही हदसम्म सुधार त आउँछ नै। तर के छ भने आचार संहिता लागू भइसक्यो स्थानीय तहको निर्वाचनको लागि। त्यसैले यो अवस्थामा सरकारले अब पुँजीगत खर्च र अन्य खर्चमा बढी तीव्रता दिन सक्दैन। आचार संहिता सरकारले पनि पालना गर्नुपर्ने हुन्छ। निर्वाचन आयोगको अनुमति बिना उसले तय गरेका आचार संहितामा प्रतिकूल हुने गरेर खर्च गर्न सक्दैन। त्यसैले सरकारले तत्कालै खर्च मार्फत बजारमा तरलता पठाउन सक्ने स्थिति कमसेकम यो 40-45 दिन देखिँदैन। र यदि अब तरलतामा अलिकति यसलाई रोकथाम गर्ने हो, विदेशी विनिमय सञ्चितलाई यो 40-50 दिनमा अझै काम गर्ने हो भने त हामीले आयातलाई अझै कन्ट्रोल गर्नुपर्ने हुन्छ। र त्यो मार्फत जुन तरलताको लिकेज भइरहेछ, बाहिर गइराखेको छ, त्यसलाई रोक्ने भनेको आयात नै हो। आयात मात्र रोक्ने कि अब निर्यातलाई पनि अलिकति उ गर्ने? अब यो त अलिकति मध्यकालीन प्रयासले नेपालको सबै निर्यातले पेट्रोलियम पदार्थ पनि किन्न पाइँदैन भनेर भनिन्छ नि। हो त नि अब त्यो हो, एउटा आइटमको आयातको चाहिँ पूर्ति हाम्रो टोटल निर्यातले पनि गर्न सक्दैन। त्यो अवस्था चाहिँ छ। यो रातारात ओभरनाइट भन्छौँ नि, ओभरनाइट काम गरेर प्रयास गरेर हामी निर्यातलाई प्रमोट गर्न सक्दैनौँ, प्रोत्साहित गर्न सक्दैनौँ। यसको लागि 1-2 वर्ष लाग्छ। यदि हामीले इमान्दार प्रयास गऱ्यौँ भने, साँच्चै नै सुधारका कार्यक्रमहरू सञ्चालन गऱ्यौँ भने उत्पादन त पहिला हुनु पर्यो, प्रोसेसिङ हुनु पर्यो, बल्ल त्यसपछि निर्यात हुने हो। त्यसको लामो प्रक्रिया भएको हुनाले, उत्पादनसित सम्बन्धित भएको हुनाले तत्कालै विदेशी विनिमय सञ्चिति, हाम्रो चालु खाता सुधार, शोधनान्तरमा सुधारको उपायको रूपमा तत्कालको अवस्थामा हामी निर्यातलाई लिनै सक्दैनौँ। तपाईले अब निर्यातलाई प्रोत्साहन गर्न 2-4 वर्षपछि पनि निर्यात हामीले बढाउन खोज्यौँ भने 2-4 वर्षकै लक्ष्य लिएर के चाहिँ गर्नु पर्यो त अहिले तत्काल? अब यसमा अब धेरै कुराहरू गर्न सकिन्छ। नेपाल सरकारले यो नेपाल एकीकृत व्यापार रणनीति 2072 तेस्रो यो एकीकृत व्यापार रणनीति सार्वजनिक गरेको चाहिन्छ। त्यसमा केही वस्तु आइडेन्टिफाई पनि भएका चाहिँ छन्। ती वस्तुहरूको विकास हुनु पर्यो, ती वस्तुहरूमा आधारित उद्योगहरू स्थापना हुनु पर्यो, प्रोसेसिङ जोनहरू खडा गर्नु पर्यो, ब्रान्डिङ गर्नु पर्यो, बजार खोज्नु पर्यो, उत्पादनको लागि प्रोत्साहन दिनु पर्यो। ती कुराहरू विगतमा हुन सकेन। हामीले विशेष आर्थिक क्षेत्रको स्थापना त गऱ्यौँ, भैरवा सेज, सिमरा सेजको कुरा पनि छ, पाँचखाल सेजको कुराहरू पनि छ। तर हामीले निर्यात प्रवर्धन केन्द्रहरू, एक्सपोर्ट प्रोसेसिङ जोनहरू स्थापना गरेनौँ। त्यसैले यो 2072 सालमा तय गरेको नेपाल एकीकृत व्यापार रणनीतिले पहिचान गरेका वस्तुहरूको विकास र प्रवर्धनको लागि इपिजेड स्थापना हुनु पर्थ्यो। र हामीले स्पेशल इकोनोमिक जोन स्थापना गऱ्यौँ। र त्यो रणनीतिले पहिचान गरेका वस्तु र विशेष आर्थिक क्षेत्रबीच कुनै सम्बन्ध चाहिँ छैन। त्यसैले अब जुन रणनीति तय भएको थियो तदनुरूपको हामीले विकास प्रक्रिया
नीति लिनु पर्थ्यो, त्यो हुन सकेन र त्यो गर्नुपर्छ। नम्बर 1। नम्बर 2, हाम्रो निर्यात लगानीमा पनि निर्भर हुन्छ। लगानी चाहिन्छ निर्यातको लागि, उत्पादन चाहिन्छ। हाम्रो स्वदेशी पुँजीले, हाम्रो प्रविधिले मात्रै निर्यात सुनिश्चित गर्न सक्दैन। एउटा चाहिँ उत्पादनको प्रविधि हाम्रो आउटडेटेड हुन सक्छ, अर्को बजार हामी खोज्न सक्दैनौँ र बजारको पनि सुनिश्चित गर्ने हो, बजार सुनिश्चित गर्ने हो भने प्रत्यक्ष वैदेशिक लगानी चाहिन्छ। जुन देशले नेपालमा वस्तु तथा सेवा उत्पादनको लागि लगानी गर्छ उसले बजार पनि खोज्छ, वैदेशिक बजार पनि खोज्छ। ब्रान्डिङका कुराहरू पनि अटोमेटिकल्ली सल्भ हुन्छ, अन्तर्राष्ट्रिय बजार उपलब्ध हुन्छ, अन्तर्राष्ट्रिय पुँजी उपलब्ध हुन्छ, अन्तर्राष्ट्रिय प्रविधि उपलब्ध हुन्छ र यस प्रकारको लगानीले निजी क्षेत्रको लगानीलाई पनि प्रोत्साहित गर्छ र त्यस प्रकारको रणनीति हामीले लिनुपर्छ। र नेपाल सरकारले उद्योग व्यवसाय, खास गरी जमिन प्राप्तिको जुन समस्या उद्योग व्यवसायले भोगिराखेका छन् त्यसलाई सहजीकरण गर्न ठुला औद्योगिक क्षेत्रको परिकल्पना र घोषणा पनि गरेको चाहिँ छ। तर त्यस्ता तपाईको औद्योगिक क्षेत्रको विकास डेभलप गर्न सकिराखेका चाहिँ छैनौँ र ती क्षेत्रहरू घोषणा गरेका औद्योगिक क्षेत्रहरूको विकास र वैदेशिक लगानी इन्डस्ट्रियल पार्कको अवधारणा पनि हामीले लिएका चाहिँ छौँ। त्यसैले ती इन्डस्ट्रियल पार्क्स, ती ठुला तपाईको औद्योगिक क्षेत्रहरूको विकास गरेर वैदेशिक लगानी भित्र्याउने, पर्टिकुलर देशहरू को लगानी ल्याउने जस्ता उपायहरू, हतियारहरू चाहिँ प्रयोगमा ल्याउनुपर्छ। तर यस प्रकारको व्यवस्थाको विकास गर्नको लागि समय चाहिन्छ, पहल कदमी पनि चाहिन्छ। हामीले पहल कदमी, दोस्रो चरणको पहल कदमी गरेका छैनौँ। पहिलो चरणको पहल कदमी गऱ्यौँ, औद्योगिक क्षेत्रहरू, ठुला ठुला औद्योगिक क्षेत्र घोषणा गऱ्यौँ र त्यसले के माग गर्छ? घोषणा गरिएका औद्योगिक क्षेत्रको विकास त गर्नु पर्यो, फेन्सिङ गर्नु पर्यो, वाल लगाउनु पर्यो, बिजुलीको व्यवस्था गर्नु पर्यो, ढलको व्यवस्था गर्नु पर्यो, पानीको व्यवस्था गर्नु पर्यो र अन्य सुविधाहरू, सरकारी सुविधाहरू दिनु पर्यो। अनि त्यसपछि वैदेशिक लगानीकर्ताहरूसित नेगोसिएट गरेर प्रत्यक्ष वैदेशिक लगानीलाई सहजीकरण गर्ने उपायहरू चाहिँ अवलम्बन गर्नुपर्ने हुन्छ। त्यो चरणमा हामी प्रवेश गरेका छैनौँ। त्यो भयो वैदेशिक लगानी, त्यो ठुलो इन्डस्ट्रीको कुरा भयो। तर म एउटा सानो ठाउँको युवा, म गाउँमा गएर केही गर्न चाहन्छु, मसँग पुँजीको अभाव छ, तर म केही दिन चाहन्छु, यहाँ उत्पादन गरेर यहाँ चाहिँ पर्याप्त होस्, निर्यातै गर्न नपाए पनि पर्याप्त होस्, त्यसको लागि मैले के पाउँछु सेवा सुविधा? अब यस्तो स्टार्टअप भन्छ नि, नवप्रवर्तन उद्यमी व्यवसायीहरूको लागि हामीले त्यति सहजीकरण गर्न सकिराखेको अवस्था चाहिँ छैन। खास गरी पुँजीको व्यवस्था गर्न सकिराखेको चाहिँ छैन। हाम्रो ब्याङ्किङ प्रणाली, हाम्रो वाणिज्य ब्याङ्कहरूको जुन अपरेसनको व्यवस्था छ यो कोल्याटरलमा, यो धितोमा आधारित व्यवसायको रूपमा चाहिँ छ। जोसँग धितो छ उसले कर्जा पायो, जोसँग धितो छैन उसले कर्जा पाउन सक्दैन। र हाम्रा ब्याङ्कहरू पनि ठुला ठुला भए, कर्पोरेट हाउसेसहरू भए र उनीहरूको स्केल अफ अपरेसन पनि ठुलो हुने नै भयो र उनीहरूले ठुलो ठुलो ऋण दिन सक्ने भए, त्यतातिर लालायत पनि भए। सानातिना उद्योग व्यवसायहरू, पढे लेखेका मानिसहरू सिप छ, केही विचार छ, तर त्यस्तो सिप र विचार भएकाहरूको कोल्याटरल नहुन पनि सक्छ, हुँदैन। र त्यस्ता चाहिँ हुन सक्ने व्यवसाय, पोटेन्सियल व्यवसायीहरूले हाम्रो विद्यमान जुन ब्याङ्किङ प्रणाली छ, ब्याङ्किङ मोडल छ, त्यो चाहिँ सपोर्टिभ छैन। त्यसैले अहिले नेपालमा विद्यमान जुन ब्याङ्किङ बिजनेस प्रणाली छ त्यसको विकल्प खोजिनुपर्छ। अहिलेको युनिभर्सल ब्याङ्किङ, वाणिज्य ब्याङ्कमा आधारित ब्याङ्किङ प्रणालीको विकल्प हामीले नखोज्दासम्म यो उद्यमीहरू, स्टार्टअपहरू, तपाईँ जस्ता मानिसहरू के गरौँ भन्नेहरूले पुँजी पाउँदैनन्, फन्डिङ पाउँदैनन्। त्यसैले हाम्रो प्रणाली नै त्यस्तो छ जसले नयाँ उद्यमीहरूलाई डिस्करेज
गरिराखेको अवस्था चाहिँ छ। अब यसलाई इन्करेज पनि त गर्नु पर्यो होला नि त, इन्करेज गर्नलाई चाहिँ के गर्ने त युवाहरूलाई? अब पहिले नेपालले एउटा भनौँ न यो ब्याङ्किङ बिजनेस प्रणाली अलिकति विविधीकरण गरेको थियो। वाणिज्य ब्याङ्कको स्थापना, यो ठुला व्यापारीहरू आयात निर्यातलाई फन्डिङ गर्ने, कर्पोरेट फाइनेन्सिङ गर्नको लागि वाणिज्य ब्याङ्क तोकिएका थिए। त्यसपछि विकास ब्याङ्कहरू, सानो स्केलको सानो पुँजीको विकास ब्याङ्कको अवधारणा ल्याइएको थियो। अनि साना काठमाडौँभन्दा बाहिर स्थापना हुने सानो सानो पुँजीको विकास ब्याङ्कले मफसलमा काठमाडौँभन्दा बाहिरका उद्यमीहरूलाई सानो स्केलमा लोन दिन्थे, ऋण दिन्थे। त्यसैले एसएमईको विकासको लागि, साना तथा मझौला उद्यमीको विकासको लागि विकास ब्याङ्कको परिकल्पना गरेको थियो। ती विकास ब्याङ्कहरू कुनै समयमा नेपालमा 88 वटा थिए र वित्त कम्पनीहरू थिए जसले तपाईँ कन्ज्युमर गुड्सको लागि फन्डिङ गर्थे र नेपालमा सानातिना उद्योग व्यवसायहरू, फर्निचर उद्योगहरू, साना यस्ता यस्ता रङ पेन्टिङ आदि गर्ने, सप्लाई गर्ने उद्यमीहरूलाई यो घर घरायसी सेवा प्रदायकहरू, उपभोगकर्ताहरूको लागि ऋण प्रदान गर्ने व्यवस्था थियो। र पछिल्लो समयमा हामीले एउटा भनौँ न वित्तीय क्षेत्र विकास रणनीति जुन अवलम्बन गऱ्यौँ र त्यो सोच के भयो भने वाणिज्य ब्याङ्क भए पुग्छ, वाणिज्य ब्याङ्क भए पुग्छ, उसको शाखा हुन्छ, त्यो मार्फत अब भनौँ सेयर बजारको कारोबार पनि उसैले दिने, बिमाको पनि काम सेवा उसैले दिने, अनि सबैलाई कर्जा निक्षेप सारा कुराहरू वाणिज्य ब्याङ्क मार्फत गर्ने पनि सोचमा रहेर हामीले यो चाहिँ वित्तीय क्षेत्र विकास रणनीति ल्यायौँ र सारा हाम्रा सुधारहरू, सारा काम कारबाहीहरू त्यसैमा आधारित भए। त्यसको परिणामस्वरूप उद्यमशीलताको विकास हुन पाएन र काठमाडौँभन्दा बाहिरका उद्यमीहरूको विकास चाहिँ हुन सकेन र जुन वाणिज्य ब्याङ्कले विकास ब्याङ्कलाई लिए, मर्ज गराए, वित्त कम्पनीहरू नासिए, मासिए र ठुला ठुला वाणिज्य ब्याङ्क भए, उनीहरू ठुलो स्केलमा इन्टरनेसनल ट्रेड, अन्तर्राष्ट्रिय व्यापारमा फन्डिङ गर्न थाले। अनि आयातलाई त्यसले प्रोत्साहित गर्यो। गाडीको आयात, विलासिताका सामानहरूको आयात, सुपारीको आयात, हैन, केराउको आयात, छोक्राको आयात, जस्ता यस्ता विलासिताका सामानहरू, पर्फ्युमको आयातमा ठुलो स्केलमा चाहिँ फन्डिङ भयो, अन्तर्राष्ट्रिय व्यापारको फन्डिङ भयो। तर अब काठमाडौँभन्दा बाहिर के फलफुल, के तरकारी को उत्पादन छ, तर बजारसित जोड्नको लागि जुन पुँजी चाहिन्छ सानोतिनो स्केलको, त्यसको उपलब्धता भएन। त्यसैले हाम्रो तरकारी, हाम्रो फलफुल, जुम्लाको स्याउहरू, अब तपाईँको धनकुटा, यस्तो यस्तो लालबन्दीको हाम्रो तरकारीहरू त्यहाँ सडिराखेको चाहिँ छ, तर खुरुखुरु आयात गर्यो टेलिफोनको भरमा। त्यसैले आयातमा हाम्रो मूल्य श्रृङ्खला जोडिएको छ, तर हाम्रो निर्यातमा, हाम्रो उत्पादनमा मूल्य श्रृङ्खला, भ्यालु चेन हामीले जोड्न सकिराखेका छैनौँ। र धेरै कारणहरूमध्ये एउटा हाम्रो जुन वित्तीय प्रणाली छ, वाणिज्य ब्याङ्कमा आधारित वित्तीय प्रणालीको पनि यो अवस्था सिर्जना गर्नमा ठुलो हात रहेको मेरो अध्ययनले देखाएको छ। धितो नहुँदाखेरि हामीले ऋण पाएनौँ होइन, मसँग केही धितो छ, तर धितो हुँदाखेरि पनि यो 4-5 महिनादेखि ब्याङ्कहरूले चाहिँ कर्जा प्रवाह गर्न सकिरहेको छैनन् होइन। यसको असर हाम्रो देशमा भएको उद्योग कल कारखानाहरूमा पनि परेको छ। यसले हाम्रो आर्थिक अवस्थालाई कतिको असर गर्ला र अब कर्जा प्रवाह कहिलेबाट सहज होला? अब धेरै कर्जा हाम्रो व्यापारमा गएको, धेरै कर्जा रियल इस्टेटमा गएको र धेरै कर्जा होलसेल रिटेल लेन्डिङमा गएको अवस्था छ। अन्तर्राष्ट्रिय व्यापार, आन्तरिक होलसेल र रिटेल व्यापार र रियल इस्टेटमा गएको अवस्था चाहिँ हो। अब अहिले जुन तरलतामा अलि चापको अवस्था चाहिँ छ, त्यसको प्रभाव अब सानोतिनो ऋणीमा त पर्ने नै भइहाल्यो।
अब यो स्थिति बरकरार रह्यो र सरकारले अलिकति यो ब्याङ्कहरूबाट जाने कर्जाको स्ट्रिम लाइनिङ व्यवस्थीकरण गर्यो, अलिकति यसलाई व्यवस्था गर्ने, अलिकति व्यवस्थित बनाउने कुराहरू गर्यो भने तरलतामा अलिकति सहजता आएर सबैले पाउने खालको हुनसक्छ। तर यदि यसमा अलिकति उपयुक्त किसिमका कदमहरू चालिएन भने भएको उपलब्ध जुन तरलता छ, जुन स्रोत छ वाणिज्य ब्याङ्कहरू, त्यो त अन्तर्राष्ट्रिय व्यापारमै पोखिने हो, त्यो चाहिँ रियल इस्टेटमै जाने हो, त्यो चाहिँ सेयर बजारमै जाने हो। किनभने यस प्रकारको फाइनेन्सिङ ब्याङ्करको लागि सजिलो हुन्छ, होलसेलमा फन्डिङ हुन्छ, धितो पनि हुन्छ, अनि कारोबार गर्दै आएको अवस्था पनि हो, सजिलो पनि छ। त्यसैले त्यसले ठुलो तात्विक असर आर्थिक विकासको हिसाब किताबले पर्दैन। तथापि केही पूर्वाधारमा जलविद्युत लागि, होटल व्यवसाय आदि आदिमा जाने ब्याङ्क कर्जा अब तरलतामा अलिकति कमी आउँदा साथमा त्यतातिरको फ्लो पनि रोकिन्छ। त्यो मानेमा हाम्रा आर्थिक गतिविधिहरू, हाम्रो उत्पादनहरू, के वस्तु के सेवा, त्यसलाई असर गर्ने नै हुन्छ। र हामीलाई अब यो कुरामा सुधार ल्याउने हो भने जुन उच्च आयात छ, मुलुकले धान्न नसक्ने किसिमको आयात छ। आर्थिक वर्ष 77-78 हाम्रो आयात जिडिपीको 36% थियो। हाम्रो राष्ट्रिय आयको, हाम्रो कुल ग्रास्त उत्पादनको 36% बराबर हामीले आयात गरेको, 15 खरबभन्दा बढी आयात गरेको अवस्था थियो। 36%। हाम्रो व्यापार घाटा नै 32% जिडिपीको। यति ठुलो परिणामको यो व्यापार घाटा, यति ठुलो परिमाणको आयात जिडिपीको 36%, यो मुलुकले धान्न सक्ने हुँदै होइन। त्यसैले त्यसको प्रभाव अहिले देखिएको चाहिँ छ। र कसरी हुन्छ यो उच्च आयातलाई निर्यात गर्ने, नियन्त्रित गर्ने र आयातलाई अलिकति प्रतिस्थापन गर्ने खालको रणनीति र नीति हामीले अवलम्बन मध्यमकालको लागि, दीर्घकालको लागि गर्नुपर्ने हुन्छ। त्यस्ता उपायहरूले तुरुन्तै परिणाम त दिँदैनन्, तर मध्यकालमा, भोलि आगामी वर्षमा सुधार ल्याउन मद्दत पुर्याउने हुन्छ। र अहिले गर्ने भनेको यो अनावश्यक आयातलाई नियन्त्रण गर्ने नै हो। त्यसमा हामी सबैको सहमति हुनुपर्छ, सबैले सहयोग गर्नुपर्छ। नत्र भने यो खाडी मुलुकमा, मलेसियामा काम गरेर कमाएर पठाएका नेपाली जनताहरूको पठाएको जुन विदेशी विनिमय सञ्चित छ, त्यो ढिलो चाँडो चाहिँ सखाप हुने स्थिति चाहिँ आउँछ। हस्, आजको समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो बैंकिङ विज्ञ नरबहादुर थापा। हामीसँग कुराकानी गर्नुहुँदै आजको लागि सगरमाथा विशेषको समय सकिएको छ। म अपेक्षा पनि बिदा चाहन्छु। नमस्कार।